एकाको हिरो आउनु भएको छ, पक्कलाई एक किसिममा देखाइदिन्छ म। अब एकाको हिरो अरे मिस्टर श्रेष्ठ, मिस्टर श्रेष्ठको हिरो मान्छे चिनेर बोल्नु है, भस्काउला भस्काइदिउँला अहिले फेरि यात्रा भस्काउँछौ कि जहाँसुकैबाट ठस्काउँछौ हामीलाई के गोबा तिमीहरूलाई ठस्काउने त केही एउटा उहाँ पनि सक्दैनौ। ओ मेरो भ्लग वेलकम, मेरो भ्लग वेलकम, मेरो भ्लग होइन त मेरो भ्लगलाई तिर त्यसलाई उगर त मेरो भ्लगलाई ब्लग हान काम छ धेरै नबोल्नुहोस् च्याब्लिङ गाइस जितम न यार सबै नाम हारा न तमारा सबै नाम हारा नि यात्रा डल्ला हान्दिम न ब्लग आन ब्लग मेरो मेरो ब्लग ल ब्लग आन तिमारो आन तिमारका टिम सबलाई आन सबिना महारानीको इन्ट्री भएको छ यहाँ मेरो ब्लग त कुरो उठ्यो नि थाहा छैन तँलाई कसम मेरो ब्लग त कुरो उठ्यो कसम नढाँटेको तल नढाँटी भन्नुपर्दा कुरो उठ्यो हो क्या उता कहाँ ओइ त्यो सिलुलाई ठोक त्यो सिलुलाई ठोक भन्ने त्यसको एटिट्युड भन्ने यता आएर ए गाई सबैजनाले मोबाइलको सिसामा हान्दैन भन्ने फेरि अनि उत्तिखेर उता गएर ठक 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 भन्ने काम छैन यो सिलुको भन्ने अनि यता आएर फेरि ठिक्क पार्ने कुरो उठ्यो एक नम्बरको कुरो उठ्यो हो कसम मान्छेलाई के लाग्दो भनेपछि लाइभ चलाउनेलाई होइन लाइभ लाइभ चलाउनेले पाँच छवटा मोबाइलबाट हेरिरह हुन्छन् लाइभ भनेर थाहा हुँदो रहेनछ कि क्या हो होइन बिचरा चिलाइ त हाल्दा त लुटेको घरलाई कहिले धुनी होइन माम पका कहिले दिसाको हात धुँदैन कहिले मासु पट्टु फेर्दैन त्यस्तो भइसक्यो गनाएर नफेरिकन त मेरो हुँदै हुँदैन क्या हुन्छ त तँलाई त कपडा त्यस्तो नफेरिकन त हुँदै हुन्न तँलाई सालाई त्यही कपडा लगाएको मैले देखेको नि तँलाई कति भइसक्यो ठ्याक्कै 3 वर्ष भयो बिहान तलको साधन थियो भोलि बिहान ए मेरो कपडा यस्तै प्राय धेरै कपडाहरू यस्तै छन् है तेरो नचिलाए कसको चिलाउँछ त लगन त छु कि कति साह्रो हेपेका हुन् गाइस होइन तेरो चिलाउने कारण त त्यही हो हेर नडिसाइस होइन तेरो चिलाउने कारण त्यही हो हेर पिमा भगवान् एकपल्ट के गरौँ न साह्रै हेपे हाम्रो टिमहरू के गरेको गाइस यार यत्रोजनासम्म हामी तेरो टिमलाई पनि चिलाउने मुख सम्हालेर बोल्नुहोस् है हाम्रो टिमलाई एक शब्द भन्नुभन्दा अगाडि उनीहरूले हाम्रो टिमलाई पत्याउँदै पत्याउँदैनन् के ए भगवान् फेनर अहिले लास्टै हँसायो यार यता अस्ट्रेलियनले के भनेर सोधेको रे त्यसले कति एउटै कुरा अरे यार के भनेर सोधेको छेत्री थ्याङ्क यू सो मच फर जोइनिङ के भनेर सोध्यो भनेपछि है यो फेनर लास्टै कुरो उठ्यो यो फेनरको बानी एकदम मलाई मनै पर्दैन आर यु स्ट्रेट अर जी भनेर के अरे सोध्यो अरे अनि त्यस पछाडि त सेकुले त बिचरा बुझेन त अन्त पछाडिबाट हो भनेर भन्दैछ कठै बिचरा यस्तो पनि हो है फेरि सत्य कुरो भनेको लुक्दैन क्या सत्य कुरो निस्किन्छ क्या बिचरालाई त्यस्तै भइरहेको होला क्या अब के थाहा नि अब मलाई के भने त्यही भएर तैँले त्यति सानो कुरा त बुझ्दैन अन्त तँलाई मैले कति कुरा सिकाउँछु नबोल है तैँले नबुझेको कुरामा
तेरो त्यो गुफाने दिमागले ए ए गरी गरी धुलो नबना सपोर्ट पाइँदैन भनेर कति भन्छु त्यति कुरा बुझ्दैन सर के बुझ्ला मान्छेहरू यहाँ त रकेटमा पो जान्छन् त रकेटमा चन्द्रमामा जाने मान्छे छन् हेलो हेलो वेलकम ए ठुला कुरा नगर्नुहोस् है मैले नबुझेका कुरा साठीजना भइसकेका छौँ गाइज कमन यार केही गरौँ न यार गाइज हिज यार नोभेम्बर वेलकम यार गाइज भन्ने त हालेको थिएँ नि अहिलेसम्म त्यही त हालेको के अरे सन्दीपको केसमा पनि बोलेको थिएँ मैले भने नि यस्ता यस्ता केसहरूमा नबोल कसैको बुझेस् न मैले त कतिचोटि भन्छु एकदम सेन्सिटिभ कुरामा त कुरै नगर के किनभने तेरो त एकदम खतरा मान्छे हुनुपर्छ त्यसको लागि गहिरो अध्ययन गरेको हुनुपर्छ के तँलाई थाहा हुँदैन जसले गर्दा तँलाई सपोर्ट आउँदैन हेला गर्छन् मान्छेले भनेको के हेला गरे पनि गरौँ दुनियाँले मलाई कार्डक्स हेला गरे फेरि बढी बोल्यो फेरि बढी बोल्यो माम पका त्यति सानो कुरा त अस्ट्रेलियनले सोद्धाखेरि त तँलाई आएन भनेपछि तँलाई के आउँछ अरू भन्छ माम पका सबै जन्मजात सिक्या हामी नेपाली हो हामी नेपाली भाषामा हामी हरेक कुराको जवाब दिन सक्छौँ हामी हामीले त्यो जन्मजात त्यो त अर्काको कन्ट्रीको भाषा हामी सिक्दै गरौँ न त अनि सकेछ त्यही भएर अगाडि कि पछाडि भन्दा पछाडि पछाडि भन्ने त्यही भएर खुब सिकेछ जन्मे पो अब नेपालीबाट सोधे त म त जस्तो सुकै जवाब दिन सक्छु नि बाबु एउटा कुरा सिम्पल कुरा बुझ इङ्ग्लिस भनेको इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन जुन एकदमै इम्पोर्टेन्ट हो कुरा हो क्या बुझिस् नि त्यही भएर ए हामी नेताहरूले गर्व हामीलाई पनि गर्व लाग्छ आफ्नो आफ्नो भाषा तर के हेर्नु यहाँ नेपाली बोलेर खाइँदैन हेर जानेको राम्रो भनेको नि साला अगाडि कि पछाडि भन्दा पछाडि भन्दैछ भोलि मान्छे इज्जत गयो नि त्यहाँदेखि माग डाँ छोडिदिनु के गरे है त्यो नजानेको कुरा इज्जत जाने कुरो के हो त्यो रमाइलो लाग्यो त्यो भए पनि आज सिफुले साँचो कुरो बाहिर निकाल्यो मलाई खुसी लाग्यो आफू त नजाने पनि भनिन्छ के हो त नजाने पनि यात्रा उस गरिन्छ गाइड के गर न दुनियाँले जे भनौँ मलाई केही सरोकार छैन आफू के हो कहाँबाट हिँड्दैछु भन्ने कुरा आफूले आफ्नो बाटो चाल्ने हो कसैले भन्दैमा हुने कुरो होइन क्या होइन नआए पनि त्यो मेरो कुनै हो होइन आउला नि सबै एकैपटक म पर्फेक्ट हुँदैन नि त मान्छे हो होइन परेको ठाउँमा हो यार लास्ट त्यही हुन्छ यार बोल्नु पर्ने ठाउँमा बोल्न आएन कस्तो तनाव हुन्छ यार यहाँ त झन् अनि मलाई मलाई कि म त नेपालीहरूको जवाब त म त मजाले दिन सक्छु गर्वका साथ म त जुनसुकै कन्ट्रीमा गएर पनि नेपाली सोधेँ नेपालीमा त मैले त जस्तो सुकै पनि म जवाब दिन सक्छु एकजना